जुन संरचनाहरू छन् ती हटाउने, तिनलाई सच्याउने काममा आवाज उठाउने नेपालको एउटै मात्र दल हो नेकपा एमाले। त्यसकारण म तराई मधेसका जन आम जनता समुदाय दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यदि तपाईँहरू डुबानबाट मुक्त हुन चाहनुहुन्छ, सिमानाको अपराधबाट मुक्त हुन चाहनुहुन्छ, तपाईँहरूको सेवा सुविधा पारीबाट लगातार आएका अनधिकृत मान्छेले खोसेर तपाईँहरूलाई गरिब बनाउने जुन स्थितिलाई बदल्न चाहनुहुन्छ भने नेकपा एमालेलाई मतदान गर्नुहोस् भनेर म भन्न चाहन्छु र